वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल वायु सेवा निगम तह 4 र 5 र साथसाथै नायब सुब्बालाई एकदमै महत्त्वपूर्ण विषयगत प्रश्नोत्तरहरू जुन चाहिँ विक्रमसम्म 2075 चैत्र 6 गते गोर्खापत्रको ज्ञानसागरमा प्रकाशित भएको थियो त्यो लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र विषयगत प्रश्नोत्तरको पहिलो प्रश्नमा रहेको छ, उत्प्रेरणाको अर्थ स्पष्ट पार्दै उत्प्रेरणा बढाउने उपायहरू विवेचना गर्नुहोस्। मानिसमा भएको अन्तर्निहित क्षमतालाई उजागर गरी कार्यान्वयनमा ल्याउने कार्य नै उत्प्रेरणा हो। यो मानव संसाधनसँग सम्बन्धित छ। यसले मानिसमा हुने निष्क्रिय गुणलाई सक्रिय गुणमा रूपान्तरण गर्न मद्दत गर्दछ। यो एउटा इच्छा शक्ति हो जसले व्यक्ति विशेषलाई कार्यप्रति उन्मुख गराउँदछ। उत्प्रेरणालाई मोटिवेसन इज इक्वल टु एबिलिटी इन्टु डिजायर इन्टु कमिटमेन्टको सूत्रबाट पनि बुझ्न सकिन्छ। उत्प्रेरणा बढाउने उपाय हेर्नुभयो भने मानिसमा उत्प्रेरणा बढाउन मौद्रिक र गैर मौद्रिक गरी 2 उपाय अवलम्बन गरिन्छ। मौद्रिक उपाय मुद्रासँग सरोकार राख्दछ भने गैर मौद्रिक उपाय मुद्रा बाहेकका अरू विषयसँग सम्बन्ध राख्दछ। उत्प्रेरणा बढाउने मौद्रिक उपायहरू अन्तर्गत उत्प्रेरणा मौद्रिक रूपमा कसरी बढाउन सकिन्छ मौद्रिक उपायहरूले भन्दाखेरि, मासिक तलब तथा भत्ताको व्यवस्था गर्ने, वार्षिक तलब वृद्धि ग्रेडको व्यवस्था गर्ने, तलब भत्ता एवं ग्रेडलाई समसामयिक बनाउने, तलबलाई बेसिक पे र पे फर पर्फर्मेन्समा विभाजन गरी व्यवस्थित गर्ने, कर्मचारी सञ्चय कोषको व्यवस्था गर्ने, बिरामी हुँदा औषधि उपचारको व्यवस्था गर्ने, उपदान एवं निवृत्ति भरणको व्यवस्था गर्ने रहेका छन्। त्यस्तै उत्प्रेरणा बढाउने गैर मौद्रिक उपाय हेर्नुभयो भने सरुवा र बढुवाका स्पष्ट आधार तय गरी अनुमान योग्य बनाउने, नोकरी एवं सेवाको सुरक्षा गर्ने, अवकाशको स्पष्ट मापदण्ड लागू गर्ने, अधिकार प्रत्यायोजनलाई व्यवस्थित रूपमा लागू गर्ने, पदपूर्तिको वैज्ञानिक आधार तय गर्ने, निर्णयमा सहभागिता गराउने, पुरस्कार र दण्ड सजायलाई कार्य सम्पादनसँग आबद्ध गर्ने र विदाको व्यवस्था गर्ने रहेका छन्। अन्तमा मानव साधन सङ्गठन सफलताको आधारशिला हो। यसको कुशल प्रयोग एवं परिचालनबाट मात्र सङ्गठनले आफ्नो उद्देश्य प्राप्त गर्न सक्दछन्। यसका लागि मानव संसाधनलाई मौद्रिक र गैर मौद्रिक उपायहरूको व्यवस्था गर्नुपर्दछ। यस्ता उपायबाट एकातर्फ कर्मचारीमा स्थिरता आउन र जवाफदेहिता बढ्न सक्दछ भने अर्कोतर्फ सङ्गठनको काम कारवाहीमा पारदर्शिता आउन सक्दछ। यसबाट सङ्गठनमा कार्यरत कर्मचारी थप उत्प्रेरित हुन सक्दछन्। तब मात्र मानव साधन र उसको क्षमता उजागर हुन गई व्यावहारिक कार्यमा रूपान्तरण हुन्छ। यसबाट सङ्गठन र मानव साधन दुवैको विकास हुन गई सङ्गठनको उत्पादन र उत्पादकत्व वृद्धि अभिवृद्धि हुन जान्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सार्वजनिक सेवा प्रवाहमा सार्वजनिक सुनवाईको महत्त्वबारे चर्चा गर्नुहोस्। सरकारले सर्वसाधारण नागरिकलाई वस्तु तथा सेवा सुविधा उपलब्ध गराउने कार्य सार्वजनिक सेवा प्रवाह हो। यही सार्वजनिक सेवा प्रवाहलाई स्वच्छ पारदर्शी एवं सहज बनाउन सरकारी निकायका पदाधिकारी र सरकारवाला सेवाग्राही बीच छलफल गर्ने एवं विचार आदान प्रदान गर्ने कार्य सार्वजनिक सुनवाई हो। यो सेवा प्रदायक र सेवाग्राही बीच हुने एक औपचारिक भेटघाट कार्यक्रम पनि हो। यस्तो कार्यक्रम सेवाग्राहीलाई अग्रिम सूचना गरी तोकिएको मिति स्थान र समयमा हुने गर्दछ। सार्वजनिक निकायद्वारा प्रदान गरिएका सेवा सुविधा सम्बन्धमा व्यापक छलफल गरी देखिएका कमी कमजोरी हटाई सेवा प्रवाहमा सुधार ल्याउन यसले सहयोग गर्दछ। यो नै यसको सर्वोपरि महत्त्व हो। यसको अरू थप महत्त्वलाई निम्न बुँदामा चर्चा गर्न सकिन्छ। कार्यालयका काम कारवाहीबारे सेवाग्राहीलाई जानकारी हुने, कार्यालयका काम कारवाहीबारे छलफल हुने,
सबल एवं कमजोर पक्ष पत्ता लगाउन सकिने र सोही अनुसारका सल्लाह सुझाव प्राप्त हुने, सरकारी निकायका काम कारवाहीलाई जनमुखी, पारदर्शी एवं कानुन सम्मत बनाउन सहयोग पुग्ने, जनगुनासो सम्बोधन गर्न सकिने हुँदा सेवाग्राहीसँग असल सम्बन्ध बढ्ने, समन्वय तथा सञ्चारको पक्ष बलियो हुने, सार्वजनिक विकास निर्माण एवं सरसफाइका कार्यमा जनताको सहभागिता जुटाउन सहयोग पुग्ने, सार्वजनिक निकायका पदाधिकारीहरूमा जिम्मेवारी एवं जवाफदेहिता बढ्ने, सार्वजनिक सेवा प्रवाहमा लाग्ने समय लागत कम गर्न तथा गुणस्तर बढाउन सहयोग पुग्ने रहेका छन्। तेस्रो प्रश्नमा रहेको छ, नेपालको हावापानीका विशेषताहरू उल्लेख गर्नुहोस्। कुनै पनि ठाउँको प्राकृतिक वातावरण त्यस ठाउँको हावापानी हो। यो कुनै ठाउँको जलवायु हो, त्यस ठाउँको मौसम पनि हो। हावापानीले प्राणीहरूको जीवनमा अनुकूल वा प्रतिकूल प्रभाव पार्ने गर्दछ। भूबनोटका आधारमा नेपालमा उष्ण मनसुनी, न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण, लेकाली र हिमाली हावापानी गरी पाँच प्रकारका हावापानी पाइन्छन्। नेपालको हावापानीका विशेषताहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। नेपालमा विशेषत मनसुनी हावापानी पाइन्छ। नेपालको हावापानी भूधरातलीय उचाइ र सामुद्रिक दूरताबाट प्रभावित रहेको छ। त्यस्तै नेपालमा ग्रीष्मकालीन र शीतकालीन गरी दुई प्रकारका मनसुनी वायु बहन्छन्। ग्रीष्मकालीन मनसुनी वायुले खास गरी असार, श्रावण र भदौ महिनामा वर्षा गराउँदछ। त्यसै नेपालको हावापानीले भारतीय उष्ण हावापानी र तिब्बती शुष्क हावापानीलाई छुट्याउँदछ। त्यस्तै नेपालको हिमालय पर्वत श्रृङ्खलाले हावापानीको सिमानाको रूपमा काम गर्दछ। त्यस्तै नेपालमा पर्वतले ओसिलो हावा छेकेर पर्वतीय वर्षा हुने गर्दछ। चौथो प्रश्न रहेको छ, सरकारी लेखा प्रणालीका पाँचवटा विशेषताहरू उल्लेख गर्नुहोस्। सरकारी आय र व्ययको व्यवस्थित अभिलेख गर्ने तथा सोको यथार्थ प्रतिवेदन तयार गर्ने श्रेष्ठ सरकारी लेखा प्रणाली हो। यसमा सरकारी आर्थिक कारोबारको सुरुदेखि अन्त्यसम्मका सम्पूर्ण कार्य समावेश हुन्छन्। यसका पाँचवटा विशेषताहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। पहिलोमा रहेको छ, सरकारी लेखा मुनाफामुखी नभई सेवामुखी हुन्छ। सरकारी आर्थिक कारोबारको यथार्थ अवस्था चित्रण गर्नु यसको उद्देश्य हो। दोस्रोमा रहेको छ, सरकारी लेखा नगदमा आधारित लेखा हो। यसमा नगद तथा ब्याङ्कको मात्र लेखा राखिन्छ, बाँकी लेनदेन तथा उधारो कारोबारको अभिलेख राखिँदैन। तेस्रोमा रहेको छ, यो दोहोरो लेखा प्रणालीमा आधारित छ। आर्थिक कारोबारमा संलग्न दुवै पक्ष प्रभाव पर्ने गरी लेखा राखिन्छ। चौथोमा रहेछ, सरकारी लेखा केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरी दुई भागमा विभक्त छ। विनियोजन, राजस्व, धरौटी, जिन्सी र आयोजनाको अलग अलग लेखा राख्ने व्यवस्था छ। त्यसै पाँचौँमा रहेको छ, सरकारी लेखामा एकरूपता हुन्छ, भाषा र फारम एउटै हुन्छ, सरकारी लेखाको अनिवार्य लेखा परीक्षण हुन्छ। त्यसै पाँचौँ प्रश्नमा रहेको छ, सुशासनका तत्त्वहरू के हुन् लेख्नुहोस्। शासन व्यवस्थाको सबलीकरण गरी जिम्मेवार, जवाफदेही, आधुनिक एवं जनमुखी बनाउने कार्य नै सुशासन हो। यसमा कानुनको पूर्ण पालना हुन्छ, सामाजिक न्याय कायम हुन्छ, सार्वजनिक कार्यमा सरकारवालाको सक्रिय र सार्थक सहभागिता हुन्छ, भ्रष्टाचार रहित समाज हुन्छ, विकासले गति लिएको हुन्छ। यी र यस्तै तत्त्वबाट सुशासन निर्माण हुने हुँदा यसबाट पनि सुशासनका तत्त्व आंकलन गर्न सकिन्छ। सुशासनका तत्त्वलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। पहिलो रहेको छ, कानुनको शासन, रुल अफ ल। प्रचलित ऐन नियमहरू पूर्ण रूपमा पालन गर्नु पर्दछ, कानुनको नजरमा सबै समान हुनु पर्दछ। त्यसै दोस्रोमा रहेको छ विकेन्द्रीकरण,
अर्थात् डिसेन्ट्रलाइजेसन, साधन स्रोत जिम्मेवारी र अधिकार तल्लो तहसम्म हस्तान्तरण गर्नुपर्दछ, अधिकारको निक्षेपण गर्नुपर्दछ। तेस्रोमा रहेको छ पारदर्शिता अर्थात् ट्रान्सपेरेन्सी, राज्य संयन्त्रबाट भए गरेका काम कारवाही, साधन स्रोत, व्यवहार एवं आचरणमा पारदर्शिता हुनुपर्दछ। त्यसै जवाफदेहिता अर्थात् अकाउन्टेबिलिटी, प्रशासनिक संयन्त्र सरोकारवालाप्रति जिम्मेवार हुनुपर्दछ, उत्तरदायी हुनुपर्दछ। त्यस्तै सहभागिता अर्थात् पार्टिसिपेसन, सार्वजनिक काम कारवाहीमा सरकारवालालाई सहभागी गराउनु पर्दछ। त्यस्तै भ्रष्टाचार नियन्त्रण, करप्सन कन्ट्रोल, ऐन नियम एवं आचार संहिताको पालना गरी सदाचारको विकास गर्नुपर्दछ। त्यस्तै अर्कोमा रहेको छ राजनीतिक स्थायित्व अर्थात् पोलिटिकल स्टेबिलिटी, राजनीति सबै नीतिको मूल नीति हो, त्यसैले यो दलगत र व्यक्तिगत स्वार्थमा पर्नु हुँदैन। राजनैतिक स्थिरता कायम गरी जनतालाई सुशासनको प्रत्याभूति दिलाउनु पर्दछ। र अन्तिममा रहेको छ अनुशासन वा डिसिप्लिन, राज्य प्रणालीमा कार्य गर्ने सबै राष्ट्रसेवकहरू इमान्दार हुनुपर्दछ, कर्तव्यको पालना देश र जनताको सेवा गर्नुपर्दछ। यसका प्रस्तुतकर्ता थिए टङ्क केसीजी र हेमचन्द्र शर्माजी, उहाँहरूलाई धन्यवाद दिँदै आजको यहीँ टुङ्गाउन चाहन्छु। जान जाँदै खरिदार फर्स्ट पेपर मक एक्जाम हरेक बुधबार बिहान 7 बजे र शनिबार दिउँसो 1 बजे हुने गरेको छ स्मार्ट कार्यक्रमी बुद्धनगर काठमाडौँमा। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो नाम दर्ता गराइहाल्नुहोला। त्यस्तै नेपाल वायु सेवा निगम तह 4 र 5 को नयाँ तयारी कक्षा यही चैत्र 10 गतेदेखि सञ्चालन हुन गइरहेको छ स्मार्ट कार्यक्रमी बुद्धनगर काठमाडौँमा। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर क्लासेसमा सहभागिता जनाउन सक्नुहुनेछ। त्यस्तै नेपाल वायु सेवा निगम तह 4 र 5 को मक एक्जाम हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे हुने गरेको छ स्मार्ट कार्यक्रमी बुद्धनगर काठमाडौँमा। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर नाम दर्ता गराएर एक्जाम दिलाउन सक्नुहुनेछ। त्यस्तै नेपाल वायु सेवा निगम तह 4 र 5 को नोटहरू पनि उपलब्ध छ, दिएको नम्बरमा सम्पर्क गरेर नोट सब्सक्राइब गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।